अरहतो सम्मा सम्बुद्दस्सा नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्दस्सा यं मंगलं द्वादशायि चिन्तयिंसु सदेवका सोथानं नादिगच्छन्ति अर्थातिंसं च मंगलम् देशितं देवदेवेन सब्बपापविनाशनं सब्बलोकहितथाय मंगलं तं भनामहे। एवं मे सुतं एकं समयं भगवान् सावधियं विहरति जेतवने अनाथपिण्डिकसारमे अथ को अन्यतरा देवता अभिकान्ताय रतिया अभिकान्ता वर्ण केवल कपं जेतावनें ओवासित्वा येन भगवतेनुपसङ्कमि उपसङ्कमित्वा भगवन्तं अभिवादयित्वा एकामन्तं अठासि एकामन्तं ठिताकोसा देवता भगवन्तं गाथाय आजवासि बहुदेव मनुषा च मंगलानि अचिन्तयं आकाङ्क्षमानसोत्थानं ब्रूहि मंगलमुत्तमम् असेवना च बालानां पण्डितानां च सेवना पूजा च पूजनीयानां एतां मंगलमुत्तमम् पतिरूपदेशवासो च पुब्बे च कतपुण्यता अत सम्मापणिधि च एतं मंगलमुत्तमम् बहुसचं च शिल्पं च विनयो च सुशिक्षितो सुभाषिता च या वाचा एतं मंगलमुत्तमम् माता पितु उपत्थानं पुत्रदारससङ्गहो अनुकूला च कम्मन्ता एतं मंगलमुत्तमम् दानं च धम्मचर्यं च ज्ञातकानं च सङ्गहो अनवजानिकम्मानि एतं मंगलमुत्तमम् आरति विरति पापमज्जपान च संयमो अपमादो च धम्मेषु एतं मंगलमुत्तमम् गारावो च निवातो च सन्तुष्टि च कृतज्ञता कालेन धम्मसवर्णं एतं मंगलमुत्तमम् खन्ति च सुवाच सता समणनं च दर्शनं कालेन धम्मसकच्छ एतं मंगलमुत्तमम् तपो च ब्रह्मचर्यं च अर्यासचान दर्शनं निब्बान सचिकिरिया च एतं मंगलमुत्तमम् पुत्रस्स लोकधम्मे हि चित्तं यसा न कम्पति अशोकं विरजं खेमं एतं मंगलमुत्तमम् एतादृशानि कृत्वा न सर्वथमपराजिता सर्वथ सोति गच्छति मंगलमुत्तमं ते एतेन सच्चवज्जेन सोतिते होतु सर्वदा एतेन सच्चवज्जेन सर्वरोगो विनाशतु एतेन सच्चवज्जेन होतु ते जयमङ्गलम् साधु। सबैको मंगल होस्, भलो होस्, कल्याण होस्। आज मङ्गलसूत्रलाई बिट मारौँ, अन्त गरौँ जस्तो लागेर धेरै पनि भो। र आज मिति 2077 साल असोज 6 गते साँझ 5:05 में
फेरि एकचोटि अलिकति मङ्गलसूत्र धर्मोपदेश सुरुबाट अन्तिम सर एकचोटि हेरौँ। जुन मङ्गलसूत्र धर्मोपदेशलाई भगवान शास्ताले एक देवपुत्रको जाति नाउँ प्रकट नभएका एक देवपुत्रको अनुरोधमा 38 प्रकारका मङ्गलहरूलाई मैत्री र करुणालाई अगाडि सारी व्याख्या गरी बक्सनुभयो। जुन लौकिक लोकोत्तर उन्नति वृद्धि हुने भइरहेको त्यो मङ्गल सूत्र 38वटालाई नै आज म सरसर्ती भन्छु। एकचोटि हजुरहरूले पनि सम्झिनुहोस्, धेरै लामो व्याख्या पनि भयो। असेवनाच बालानङ मङ्गलसूत्रको पहिलो मङ्गल। असेवनाच बालानङ, बालमूर्खको सङ्गत नगर्नु। पण्डितानन्द ज्ञानी पण्डितजनहरूको सङ्गत गर्नु। पूजा छ पूजने यानङ, पूजा गर्न योग्य व्यक्तिहरूको पूजा गर्नु। अति उत्तम मङ्गल भनेर पहिलो गाथामा भगवान शास्ताले 3टा मङ्गल धर्मोपदेश गरिबक्स्यो। दोस्रोमा पति रूप देश वासो च, अनुकूल स्थानमा बास बस्नु। उभेच पूर्व जन्मदेखि गरी आएको पुण्यको भाव हुनु र साथै अत्तसम्म परिधि छ आफ्नो मन र शरीरलाई आफ्नो बसमा राख्नु। अति उत्तम मङ्गल भनेर दोस्रो गाथामा पनि 3टा मङ्गललाई भगवान शास्ताले मैत्री र करुणालाई अगाडि सारी उपदेश गरी बक्स्यो भने बहु सज्जन छ, बाहु सज्जन छ, धेरै बहुश्रुत हुनु। सिपञ्च हस्तकला शिल्पकलाहरू सिक्नु। विनयो च, विनय धर्ममा सुशिक्षित हुनु, विनय धर्ममा पारङ्गत हुनु। सुभाषिता छ या वाचा, सुभाषित वचन बोल्नु भनेर तेस्रो गाथामा 4वटा मङ्गलको व्याख्या गरी बक्स्यो भने तेस्रोमा मातापितु उपठानङ, आमा बाबुको सेवा गर्नु। पुत्रधारण छ, छोराछोरी र आफ्ना अर्धाङ्गिनीहरूको भरण पोषण गर्नु। अनाकुला छ कामन्ता, आकुल व्याकुल नहुने काम गर्नु, झन्झट टन्टा नहुने काम गर्नु। अति उत्तम मङ्गल 3टा मङ्गल। दानन छ, सहयोग गर्नु, मद्दत गर्नु, दान दिनु। धम्मचर्यन छ, सुचरित्र धर्मको आचरण गर्नु। ज्ञातकानन छ, ज्ञाति बन्धुहरूलाई सङ्ग्रह गर्नु अथवा ज्ञाति बन्धुहरूलाई मद्दत गर्नु। अनवजानी कम्मानी, दोषरहित भएको काम गर्नु। अति उत्तम मङ्गल भनेर फेरि 4वटा मङ्गल भगवान शास्ताले उपदेश गरी बक्स्यो। आरती, नराम्रो कामबाट टाढा रहनु। विरति, नराम्रो कामबाट विशेष टाढा रहनु। मज्जपान च, मद्यपान सेवन नगर्नु, जाँड रक्सी नपिउनु। अपमादो च धम्मेषु, कुशल धर्ममा अप्रमादी हुनु भनेर फेरि 4वटा मङ्गलको व्याख्या गरी बक्स्यो। गारावो च, गौरव गर्न योग्य त्रिरत्न मातापिता गुरु आचार्यहरूलाई गौरव गर्नु। निवातो च, नम्र स्वभावको हुनु। सन्तुष्टि च, जे जस्तो छ त्यसमा सन्तुष्ट हुनु। कृतज्ञता, कृतज्ञ हुनु। अर्काको गुण उपकारलाई नबिर्सिनु। कालेन धम्म सवर्ण, समय अनुकूल
धर्म सवर्ण गर्नु भनेर 7औं नम्बरको गाथामा 5वटा मङ्गल व्याख्या गरिबक्छु भनी तपोच सहनशीलको हुनु, खन्ती च तपोच होइन खन्ती च सहनशीलको हुनु, सुवचस्सता आज्ञाकारी हुनु, हस भन्ने हेबिटको हुनु, किन के भन्दैन कि हस, समर्णानन्द दर्शनं श्रमणहरूको महाश्रमणहरूको दर्शन गर्नु, कालेन धम्म सकच्चा समय अनुकूल धर्मको छलफल गर्नु, यो के हो? अति उत्तम मङ्गल हो। तपोच तपस्या गर्नु, ब्रह्मचर्यञ्च ब्रह्मचार्यको पालन गर्नु, आर्य सच्चान दर्शनं आर्य सत्यको अवबोध गर्नु, निब्बानं सच्ची क्रिया च निर्वाणलाई साक्षात्कार गर्नु, यो अति उत्तम मङ्गल भनेर 9औं गाथामा पनि 4वटा मङ्गलको उपदेश गरिबक्छु भने अन्तिम गाथामा फुट्ठस लोक धम्मेहि चित्तं यस्स न कम्पति, अष्टलोक धर्ममा वा अष्टलोक धर्मबाट चित्तलाई कम्प नगर्नु, अशोकं शोकरहित हुनु, विरजं राग आदि धुलो रहित हुनु, खेमं डर भय त्रास नहुनु, एतं मङ्गलं उत्तमं यी अति उत्तम मङ्गल हुन् भनेर अन्तिमको गाथामा पनि 4वटा मङ्गलको उपदेश गरिबक्छु र अन्तिममा एतादृशानि कत्वान सब्बथमपराजिता सब्बथ सोति गच्छन्ति तं तेषां मङ्गलं उत्तमान्ति। हे देवपुत्र, मैले बताएको 38वटा मङ्गल धर्मलाई आचरण गर्नाले शत्रुले आफूलाई जित्न सक्दैनन्, सबै ठाउँमा सुखानन्द हुन्छ, जहाँ गए पनि त्यो व्यक्तिको मङ्गलै मङ्गल हुन्छ। यी 38वटा मङ्गल धर्म नै देव मनुष्यहरूका निम्ति उत्तम भएको मङ्गल हो भनेर भगवान शास्ताले श्रावस्तीको जेतवना राममा 4 एरिया पदकुशल पूर्वक बिहार लि बक्सनु भएको अवस्थामा यसरी देवपुत्रको प्रश्नमा 38वटा मङ्गललाई मैत्री र करुणालाई अगाडि राखी उपदेश गरिबक्छु। अर्को दिन बिहान भाइ आनन्दलाई फेरि भगवान शास्ताले यो मङ्गलसूत्र धर्मोपदेश गरिबक्छु र भाइ आनन्दले अन्य भिक्षुहरूलाई एवं प्रकारले भिक्षुनी उपासक उपासिका हुँदै हुँदै आजसम्म पनि भगवान शास्ता परिनिर्वाण भई बक्सेको 26वें वर्षको हाराहारी हुन आँटिसक्यो र पनि मङ्गलसूत्र धर्मोपदेश गुरु शिष्य परम्परा अनुसार आज पनि यथावत कायमै छ र जहाँ भगवान शास्ताको धर्मलाई आदर गर्छन्, गौरव गर्छन्, त्यहाँका भिक्षुहरूले, अनागारिकाज्यूहरूले, उपासकहरूले, उपासिकाहरूले यो मङ्गलसूत्र धर्मोपदेशलाई आफ्नो दैनिक व्यवहार जीवनमा लागू गरेर, दैनिक जीवनमा आचरण गरेर उत्तरोत्तर उन्नति प्रगति गरि नै रहेका छन्। त यो मङ्गलसूत्र धर्मोपदेश यहाँ आएर समाप्त हुन्छ र पनि समय अलिकति भएको हुँदाखेरि अशोकं विरजं खेमं अष्टलोक धर्मबाट चित्तलाई कम्पित नगर्नु,
भन्नुको तात्पर्य नै अशोक निशोकी भएर बस्नु, विरजन राग रूपी मैल राग रूपी धुलो रहित भएर बस्नु, खेमङ डर भय त्रास रहित भएर शान्त शीतल भएर बस्नु नै के हो त भन्दा अति उत्तम मङ्गल हो। त्यसको निम्ति के गर्नुपर्छ त भन्दाखेरि समर्थ ध्यान र विपස්සना ध्यान भावनाकै आचरण गर्नुपर्छ र जुन जुन व्यक्तिहरूले जुन जुन योगीहरूले समर्थ र विपස්සना ध्यान भावनाको आचरण गर्छन् उनीहरू अष्टलोक धर्मबाट कम्पित हुँदैनन्, निशोकी शुद्ध र शान्त हुन्छन् भन्ने उदाहरण एक दुई जनाबाट दिएर हौ न। हामी वैशाखलाई हेरौँ थोरै, वैशाखा होइन वैशाख, वैशाख वैशाखा भनेको उपासिका दानीदाताहरू मध्येमा अग्रगण्य अग्रणी वैशाखा उपासिका। अहिले मैले भन्न चाहेको चाहिँ वैशाख वैशाख र धम्मदिनको प्रसङ्ग छोटो कसरी चाहिँ विरजङ हुने बित्तिकै अशोकङ पनि भइन्छ, खेमङ पनि भइन्छ र अष्टलोक धर्मलाई कसरी सामना गरिन्छ र कसरी लौकिक लोकोत्तर मङ्गलले परिपूर्ण भइन्छ भन्ने प्रसङ्ग। जब विशाख भनेका हाम्रा मगध नरेशका कोषाध्यक्ष कोषको भण्डागारिक कोषाध्यक्ष जब भगवान शास्ताको सम्पर्कमा आउनुभयो, भगवान शास्ताले मङ्गल धर्मोपदेश नै गर्नुभयो। भगवान शास्ताले जहीँ कहीँ पनि मङ्गलै हुने कुरा मात्रै गर्नुहुन्छ, अमङ्गलको कुरा गर्नुहुन्न। त भगवान शास्ताको सम्पर्कमा आउनुभयो भन्नुको तात्पर्य समर्थ र विपස්සनाको सम्पर्कमा आउनुभयो। आफ्नो मनको मालिक कसरी हुने, आफ्नो मनलाई कसरी आफ्नो अधीनमा राख्ने र आफ्नो यो 3.5 हातको कायमा अनित्य दुःख अनात्मा भन्ने त्यो त्रिलक्षणलाई कसरी जान्ने बुझ्ने देख्ने। त भगवान शास्त्र समक्ष आउने वैलुवन बिहारमा उपदेश सुन्ने, आचरण गर्ने, जाने आउने, उपदेश सुन्ने, आचरण गर्ने, घर जाने, बिहार आउने, धर्मोपदेश सवर्ण गर्ने, भगवान शास्ताको मुखार बिन्दुबाट उपदेश सुन्ने, सुने मुताबिक आचरण गर्ने क्रममा कर्मैसँग वैशाख उपासक सोतापत्ति सकीर्तगामी अनागामी तेस्रो मार्ग ज्ञान फल ज्ञान प्राप्त गरिबक्स्यो। ओरभागीय संयोजन, पंच ओरभागीय संयोजन। अनागामी मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्नेले 5वटा क्लेशहरूलाई निर्वशेष रूपमा हटाइसकेका पन्छाइसकेका हुन्छन्। जस्तै सोतापत्ति मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्नेले सत्काय दृष्टि विचिकित्सा र शीलवथ प्रमास, सकीर्तगामीले राग द्वेष मोहलाई पातलो गराउँदै जान्छन् र अनागामीले राग र पटिग्ग भन्ने संयोजन, राग संयोजन र पटिग्ग संयोजन दुईटा, सोतापन्नले 3टा अनागामीले 2टा गर्दाखेरि 5वटा संयोजन। यानी सोतापत्ति मार्ग ज्ञानसँग कर्मैसँग अनागामी मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्न सफल भइयो भने अब राग भन्ने पनि छैन, राग रूपी धुलो पनि छैन र पटिग्ग भन्ने द्वेष क्रोध भन्ने पनि छैन। त्यसर्थ वैशाखले उहाँको अर्धङ्गिनी धम्मदिन्ना भावी भगवान शास्ताको शासनमा धर्मकथित भिक्षुणीहरू मध्येमा एतत् अग्र। उहाँको अर्धङ्गिनीलाई के भन्नुहुन्छ त भन्दाखेरि
सुन्न मे वचनं आयो अहं हि छिन्नं कामिनो तञ्चे वसितुं इच्छेय चेसो भगिनी सदा अन्यञ्चे सामिकं इच्छे गणहे मे सबं संपदा सुन्न मे वचनं आयो अहं हि छिन्नं कामिनो तञ्चे वसितुं इच्छेय चेसो भगिनी सदा अन्यञ्चे सामिकं इच्छे गणहे मे सबं संपदा। विशाख उपासकले आफ्नो अर्धाङ्गिनी धम्मदिन्नालाई सुन्न मे वचनं आयो आया हे मेरी अर्धाङ्गिनी प्रिय अर्धाङ्गिनी धम्मदिन्ना मेरो एक वचनं एक वचनलाई सुना था सुनाही राम्ररी ध्यान दिएर सुना अहं हि छिन्नं कामिनो अहं मैले मेरो मनमा भएका कामं कामराग आदिलाई छिन्नं चुडालिसके चुटाइसके उखेलेर फ्याँकिसके। धम्म दिन्न हे आर्य धम्म दिन्न मेरो वचनलाई राम्ररी ध्यान दिएर सुन। मैले पञ्चकाम गुणहरूको लहरलाई भनौँ जरालाई उखेलिसके। ममा राग भन्ने क्लेश पनि छैन र द्वेष भन्ने क्लेश पनि छैन। है राग पनि छैन द्वेष पनि त्यो फोहोर धुलो अब छैन मेरो मनमा। तञ्चे वसितुं इच्छेय चे यदि त्वं तिमी वसितुं इच्छेय मसँग यो घरमा सँगै बस्न इच्छा गर्छौ भनी चेसो भगिनी सदा तिमी मेरो बहिनी भएर बस। आफ्नो अर्धाङ्गिनीलाई विशाख श्रीमानले भनौँ धम्मदिन्नाका श्रीमानले आफ्नो श्रीमतीलाई तिमी यो घरमा बस्न चाहन्छौ यदि भनी मेरो बहिनी भएर बस। अन्यञ्चे सामिकं इच्छे चे यदि तिमी अन्य कुनै स्वामी श्रीमानको चाहना गर्छौ भने गणहे मे सबं सम्पदा मेरा सम्पदा तिति 80 करोड धन सम्पत्ति र तिम्रो विवाहमा दाइजो प्राप्त भएको 80 करोड धन सम्पत्तिहरू सबैलाई गणह लिएर जाऊ। यदि तिमी मसँग यो घरमा बस्छौ भने बहिनीको रूपमा बस। अनागामी हुने बित्तिकै ब्रह्मचर्य अटोमेटिक पालन भइसकेको हुन्छ। उनीहरूमा राग द्वेष भन्ने अब स्वभावले नै हुँदैन। त्यो रागको मूल जरा नै उखेलिसकेको हुन्छ। निर्मनी अन्यञ्चे सामिकं इच्छे यदि तिमी अन्य कुनै स्वामीको श्रीमानको इच्छा गर्छौ भने यहाँ भएका यी धन सम्पत्तिहरू सबै लिएर पनि विवाह गरेर अन्य स्वामी कहाँ पनि जान सक्छौ। यो मैले उपदेश गर्दै आएको अशोकं शोक रहित हुनु अति उत्तम मङ्गल हो।